यसमा पाँचजना सातजना नौजना अनि फेरि घटेर यहाँ आठजना यहाँ छजना भयो भने यस्तोलाई भनिन्छ रेगुलर डिस्ट्रिब्युसन। बढेको त्यसपछि क्रमशः घटेको रेगुलर हुन्छ। तर यस्तो अवस्थामा तपाईँले मोड निकाल्दा के गर्नुहुन्छ? हाइएस्ट फ्रिक्वेन्सी भएकोलाई F1 F0 मान्नुहुन्छ, त्यसको नै F1 मान्नुहुन्छ, त्यसको मल्लोवालालाई F0, त्यसको तल्लोवालालाई F2 मानेको जुन क्लासमा पऱ्यो त्यसको इन्टरभल कति छ त्यो 10 लिनुहुन्छ, अनि L भनेको लोअर लिमिट त्यसको कति छ त्यो L भने 20 छ, अनि मोड बराबर मोडको फर्मुला L प्लस डेल्टा 1 बाई डेल्टा 1 प्लस डेल्टा 2 50-60 अनि यहाँ 13 भइरहेको छ, भनेपछि यस्तोलाई बढ्ने अझ घट्ने अझ बढ्ने क्रम चलिरहेको छ भने त्यस्तो अवस्थालाई इरेगुलर डिस्ट्रिब्युसन भनिन्छ। त्यति बेला हाइएस्ट फ्रिक्वेन्सी यसमा देखिए पनि 40-50 बिचमा चाहिँ मोड छ भन्ने हामीले ग्यारेन्टी गर्न सक्दैनौँ। त्यति बेला यहाँ पनि छ 13-60-70 आउँछ कि अर्थात् 13 नआउन सक्छ, यहाँ पनि हुन सक्दछ, त्यस्तो अवस्थामा मोड निकाल्ने विधि चाहिँ अलिक फरक छ। त्यति बेला त्यो पेयर कम्बिनेसन गरेर दुईवटाको फ्रिक्वेन्सी जोडेर अनि त्यहाँ गरिन्छ, त्यसको लागि स्टेपहरू छन्, त्यो अहिले जरुरी छैन। तपाईँ कसरी जानुहुन्छ? एउटा तपाईँले ब्लाटिङ बोर्डमा अर्थात् के भन्छन् त्यो पर्दाहरूलाई होइन, जो हामी पाउँछौँ नि बजारमा ठुला ठुला पेपर सिटहरू, ड्रइङ पेपरमा तपाईँ त्यो जसो तपाईँ घरमा एउटा सेक्टर तयार गरेर ट्याक्क ट्रायंगुलर बनाएर लैजानुहुन्छ कि होइन, त्यो कुरा देखाइदिनुहोस् न। शैक्षणिक क्रियाकलाप शैक्षणिक सामग्रीमा त्यो लेख्नुहोस् अनि शैक्षणिक क्रियाकलापहरू तपाईँ के गर्नुहुन्छ? क्लासमा पहिला सर्कलको अवधारणा दिनुहुन्छ, सर्कल के होइन, त्यसपछि त्यसका निमित्त सर्कलको एरियाको कुरा पनि दिनु पऱ्यो। एरिया भने के हो? एरिया भनेको द सर्फेस विच इज कभर्ड बाई एनी अब्जेक्ट, कुनै अब्जेक्टले कभर गरेको एरिया हो। जस्तो यसैलाई उदाहरण दिन सक्नुहुन्छ, जस्तो यो बोर्डले कति एरिया कभर गर्यो भन्ने कुरा, यसले कति ठाउँलाई चाहिँ डिस्प्लेस गरेका छ त्यो यो भित्रको उसलाई चाहिँ एरिया भनिन्छ भन्ने कुरा थुप्रै इक्जाम्पल दिनुहोस्। जस्तो यो भित्ताको क्षेत्रफल भनेपछि भित्ताले कति चाहिँ ठाउँ लिएको छ त्यो भन्नुहोस्। त्यसपछि त्यसै गरी सर्कल सर्कलको कुरा ल्याउनुहोस्, एउटा चुरा छ भने चुरा देखाउनुहोस्, त्यहाँ चुरा यो चुराको भित्र चुराले कति कभर गरेको त्यो नै एरिया हो भन्नुहोस्। त्यसपछि तपाईँले त्यसलाई अब ट्राइङ के अरे रेक्टेङ्गलसँग ल्याएर एल इन्टु बीको प्रयोग गरेर एल भने यहाँ पाइआर हुन जान्छ, ब्रेडलाई यहाँ आर हुन जान्छ नि त। यदि तपाईँले त्यो सेक्टर काटेर देखाउनु भयो भने यसरी हामीले गरेका थियौँ नि, यो गरेका थियौँ, यस्तो गरेर पछि चाहिँ यसरी चाहिँ एउटा सेक्टरको रूपमा यसरी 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 देखाउने, यो चाहिँ आर हुन्छ, यो पाइआर हुन्छ, अनि पाइआर स्क्वायर हुन्छ भनेर मैले त्यो ज्योमेट्री कोर्समा पनि गरेका छु। त्यसलाई लेसन प्लानमा हाल्नुहोस् अनि एरिया सर्कलको त्यो विधि चाहिँ शैक्षणिक क्रियाकलापमा देखाउनु होला, शैक्षणिक क्रियाकलापमा। अनि एउटा मूल्याङ्कनमा एउटा क्वेसन निकालिदिनुहोस्, फाइन्ड द एरिया अफ सर्कल विन द रेडियस अफ सर्कल इज गिभन 7 सेन्टिमिटर। एउटा मूल्याङ्कनमा तर 7 सेन्टिमिटर हुँदा पाइआर स्क्वायर त बुझिसकेका छ एरिया, अब पाइ इन्टु 7 स्क्वायर गर्छन् अनि त्यहाँबाट एरिया निकाल्छ त्यो। अनि गृह कार्यको लागि त्यो क्वेसन आयो भने सक्यो, भेरी जस्तो ठुलो मान्नु भएको थियो, धेरै ठुलो मानेर लिएर कुरा त्यही चाहिँ ल त्यो पुरै हो। अर्को के आइसिटीको प्रयोग
कम्प्युटरमा त केवल पुरै बाइनरी हुन्छ, जुन जुन की थ्याप्छन् थिच्छौँ नि हामीले त्यसले कि त वान लाइन हुन्छ कि जिरो लाइन बुझ्ने गर्छ, त्यसले एबिसिडी बुझ्दैन त्यहाँ सिम्पल सिस्टमले गएर सिस्टमले देखाए मात्र हो नि बाहिर सिस्टम इन्डोर सेकेन्ड क्लास भन्ने काम मार्कर चाहिँ छ समस्या पर्थ्यो क्या, 105 र 15 लेख्न कस्तो उस्तै हुन्थ्यो, त्यही केही न्युमेरेसन सिस्टमका आफ्ना समस्याहरू रहे। ती समस्याहरूका कारणले पछि जब ब्रह्मगुप्तले जिरोको पत्ता लगाए, इन्डियाले पत्ता लगाएको जिरो, कसले पत्ता लगाएको ब्रह्मगुप्त भन्ने एकजना महान गणितज्ञ, उनले जिरोको कन्सेप्ट ल्याए, जिरोको विकास भइसकेपछि यो सबै कुरा सजिलो भयो। त हिन्दू अरेबिक सिस्टमको बारेमा लेख एक्सप्लेन गर भनेको छ भनेपछि यो पछिल्लो पद्धति हो, त्यसको बेस्ट्यान पद्धतिलाई बेस्ट्यान पद्धतिलाई अँगालेको छ, यस यसअनुसार कुनै पनि सङ्ख्यालाई लेख्न सहज छ, होइन सजिलो छ, बुझ्न सजिलो छ, एक्सपेन्डिङ गर्न सजिलो छ, होइन अङ्कको सङ्ख्या धेरै थोरै छ, जिरोदेखि नाइनसम्म पुगे पुग्यो अनि विद्यार्थीहरूलाई नै इन्डक्सन मेथडबाट ऊ गर्ने, जस्तो उसले अब यो कुरा त सिकिसक्या हुन्छ, एक दुई अङ्क लेखिराख्यो भने त्यही यो जो छ यहाँ, अब उनीहरूलाई आफै पनि एउटा प्र्याक्टिस गर्न लगाउने, तर कस्तो प्र्याक्टिस गर्न लगाउने कि हेर्नुहोस्, यो जो छ यो त हामीलाई थाहा छ, अब यसपछि यो नौ पछिको सिस्टम के छ, अब एक पछि एक जिरो, त्यसपछि एक पछि एकमै एघार, एक पछि दुईमा बाह्र, गर्दा गर्दा एक पछि नौमा उन्नाइस, अब फेरि अङ्क सकियो भनेपछि अब दुईको पालो आयो, दुई जिरो दुई एक आयो, त विद्यार्थीहरूलाई भन्ने कि भाइहरू विद्यार्थीहरू यति मानौ यति मानौ यति सङ्ख्या मात्र डेभलप भए भए अब के लेख्नुहुन्थ्यो, अब के लेख्नुहुन्थ्यो त, एक जिरो लेख्नुहुन्थ्यो, एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र, अब त अङ्क छैन, अब दुईको पालो आउँथ्यो, दुई जिरो हुन्थ्यो, त्यो दुई जिरो भने वास्तवमा एक्काइस हुन्छ, अब यो अठार हुन्छ, यो बेस एक पद्धति भयो, बेस एक किनभने यो भने एकको ठाउँमा एक जहाँ छ मानेर के छ अहिले क्यान्छ नि, बेस एक सिस्टम अर्थात् जसमा आठवटा मात्रै सङ्ख्या छन् जिरो समेत लगाएर भने अब क्या त्यसरी नै उसले अब उसले त्यहाँ इन्डक्सन बनाउँछ, उसले आफ्नो दिमाग मेन्टलिटी बनाउँछ, एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस, अब त अङ्क छैन, तिसमा जाने भयो, त त्यही के छ अर्को सिस्टम दिनु, अब के हुन्थ्यो होला, एक जिरो दस एघार बाह्र तेह्र चौध, अब यहाँ अर्को छैन भनेपछि अब दुईको पालो आइहाल्यो, दुई जिरो दुई एक, इन्डक्सन मेथडबाटै गर्ने हो, तर बेस्ट ट्यान सिस्टमको पनि आधार लिँदै तिनीहरूलाई अहिले हामी बेस्ट ट्यानमा बानी परेका हुनाले मात्रै हो, तर यदि यस्तो भएको भए कसरी हुन्थ्यो नम्बरको एउटा एक्सप्लानेसन भनेर गर्नु, बेस्ट टेन बेला पनि एक दुई अङ्क लेखेर ती वर्गाकार सानो सानो बनाउँदै त्यही रहने भएको, यो छ यसमा बाइनरीमा जिरो छ वान छ दस छ एघार छ, यसपछि के आउँछ सय आउँछ, यसपछि एक सय एक आउँछ, यसपछि एक सय दस आउँछ, एक सय एघार आउँछ, यसरी आउँछ नि हो यो कुरालाई, बाइनरीको लागि जिरो वान टू थ्री फोर, त्यसपछि दस एघार बाह्र यसरी आएको यो कुरालाई अलिकति ठुलो चार्टमा देखाउने अनि कम्पेरिजन गर्न लगाउने विद्यार्थीहरूलाई नै एउटा अरू के समान हुँदैन, तर हुने कसरी हो वास्तवमा भनेपछि टु बाई टू हो,
पनि हो एउटा घातांकको नियमले के भन्छ इनेले पढे आउँछ x को पावर n / x को पावर n / a b साधा सिम भए माथि आएर घट्छ x को पावर n - n हुन्छ भन्छ त विद्यार्थीलाई भन्ने कि यहाँ मान्छ ल भन्नुस् त्यो घातांकको नियम अनुसार के भयो 2 1 - 1 रुको पावर 0 पर तपाई के गर्नुहुन्छ यसको मतलब तपाईले के बुझ्नु भएको छ भने दुईटा सन्तला दुई जनालाई बाँड्नु ये हैन र दुईटा अण्डा दुई जनालाई बाँड्नु दुईटा कोपी दुई जनालाई बाँड्नु त कति एक एक जनालाई कति पुग्छ एक पुग्छ यहाँ एक लेख्नुहुन्छ भने यहाँ पनि एक लेख्नुस् एभ्रीथिङ पावर 0 0 गर्न मतलब त्यो यसैबाट निस्किया हो यो यसैबाट निस्किया हो यो यो कहाँबाट निस्किया हो त भन्दा यो घातांकको नियम लाग्छ हैन रुको पावर 0 1 अब 0 को पावर मान किन 1 हुँदैन भन्ने के 0 को पावर 0 मान हुँदैन भन्नु खोज्नु होला हो 0 को पावर 0 भने अवस्थामा 0 / 0 हो हो नि 0 को पावर 1 0 को पावर 1 0 को पावर 1 - 1 अर्थात 0 को पावर 0 पावर 0 गर्नु मतलब कसैले भागेर भनेर किन हुँदैन भनेपछि रामानुजन भन्ने महान गणितज्ञले पनि 0 / 0 1 हुनुपर्छ भन्ने थिए अब तिनीहरूलाई अब एउटा अन्तर्दृष्टि त्यति म्याच्योरिटी परिपक्वता पनि भइसक्यो हुँदैन परिपक्व भएकोलाई पनि यो मान 1 हुँदैन भन्ने मात्रै पढाए तर हुँदैन किन हुँदैन भन्ने अब तपाईँ यसो बुझ्नुहोस् जिरो दाना सन्तला जिरो दाना जिरो दाना कति पुग्छ भन्ने जिरो सन्तला छैन अपरिभाषित जस्तो भयो केही छैन कारणले वास्तवमा मान लेख्न मिल्दैन दुई बाई दुई भने त केही संख्या हो संख्या संख्या लाई भाग गर्दा भन्ने प्रभाव केही छैनलाई केही छैनले भाग गर्दा केही छैन एम्प्टीलाई एम्प्टीले भाग गर्दा हुने के त यो आफै एउटा जिज्ञासाको विषय हो के उसरी हेर्दा 7 बाई 7 मान हुन्छ 8 बाई 8 मान हुन्छ 9 बाई 9 मान हुन्छ त इन्डक्सनबाट 0 बाई 0 मान किन नहुने भन्ने प्रश्न उठाउन स्वाभाविक भए तापनि तर 0 आफैमा के हो केही होइन अनि यो पनि केही होइन अर्थात् 0 कुरा 0 जनालाई बाँड्नु भने कति पुग्छ भनेपछि के भन्ने त त्यहाँ के पुग्दैन 0 पुग्छ भनेपछि नै हुन्छ नि